दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौं। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला र भिडियोलाई लाइक शेयर पनि गरेर साथ दिनु होला। दर्शकवृन्द आज हामी नेपालको इतिहासको ऐतिहासिक जनयुद्धको बारेमा भिडियो बनाएर यहाँहरू समक्ष उपस्थित भएको छौं। आज जनयुद्धको सम्पूर्ण इतिहासको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनु होला। विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि 2063 मंसिर 5 गतेसम्मको अवधि नेपाली राजनीतिक आन्दोलनको इतिहासमा सर्वाधिक महत्त्वपूर्ण काल मानिन्छ। यस अवधिमा नेपालमा एउटा ठूलो उथुलपुथुलपूर्ण क्रान्ति भयो जुन जनयुद्धका रूपमा स्थापित छ। नेपाली जनयुद्धका क्रममा के कस्ता घटना भए हामीले ती घटनालाई यो भिडियोमा संक्षेपमा प्रस्तुत गर्नेछौं। 2052 साल फागुन 1 नेकपा माओवादीद्वारा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात भयो। रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैंक कब्जा गरियो। फागुन 6 गते नेकपा माओवादीका महामन्त्री कमरेड प्रचण्डद्वारा एक प्रेस वक्तव्य मार्फत ती कारबाहीहरूको जिम्मेवारी स्वीकार गरियो। फागुन 14 गते गोर्खामा प्रहरीद्वारा 14 वर्षीय दिलबहादुर रम्तेलको गोली हानी हत्या गरियो। फागुन 15 गते रुकुमको पिपलमा 6 जना खत्री बन्धुहरूको प्रहरीद्वारा हत्या भयो। त्यस्तै 2053 सालको कुरा गर्दा वैशाख 24 गते रुकुमको तकसेरामा प्रहरी विरुद्ध पहिलो सफल एम्बुस प्रहार भयो। 2 प्रहरीको मृत्यु र 2वटा राइफल कब्जा गरियो त्यहाँबाट। त्यसै असारमा माओवादीको केन्द्रीय समितिको बैठकद्वारा योजनाबद्ध ढंगले छापामार युद्धको विकास गरौं भन्ने मूल नारा सहित जनयुद्धको विकासको दोस्रो योजना सुरु भयो। पुस 19 गते रामेछापको बेथानमा रहेको प्रहरी चौकी कब्जा भयो। जनयुद्ध सुरुवातपछि प्रहरी चौकी कब्जाको यो पहिलो घटना हो। आक्रमणको क्रममा सो कारबाहीका कमान्डर तीर्थ गौतम, महिला छापामार दिलमाया योन्जन सहित 3 छापामारको शहादत भयो। त्यहाँ 2054 सालमा असारमा माओवादीको केसको बैठकले छापामार युद्धलाई विकासको अर्को नयाँ उचाइमा उठाउँ भन्ने मूल नारा सहितको तेस्रो योजना पारित भयो। त्यसैको भदौमा तनहुको कालिका टारमा प्रहरी गस्तीमाथि छापामारहरूद्वारा आक्रमण र हतियार कब्जा गरियो। माघ 22 मा धादिङको खहरेमा एम्बुस राखियो। 2 राइफल र नेपाल बैंक लिमिटेडको 20 लाख रुपैयाँ कब्जा भयो त्यो बेला। फागुन 24 गते रोल्पाको कोर्चावाङ निम्रीमा प्रहरी विरुद्ध एम्बुस राखियो। 2 प्रहरीको मृत्यु र 2वटा राइफल कब्जा भयो त्यहाँबाट। त्यस्तै चैत 4 मा गोर्खाको सौर पानीमा एम्बुस, 3 प्रहरीको मृत्यु र 1 राइफल कब्जा भएको थियो। त्यस्तै 2055 सालमा वैशाखमा तत्कालीन नेपाली कांग्रेसको सरकारले सबैलाई मार, सबै चिज जलाऊ र सबै चिज लुटको किलो सेरा 2 नामक क्रूर अपरेसन सञ्चालन भयो। प्रहरीद्वारा यो अपरेसनको क्रममा 500 जनताको हत्या भएको थियो। यस्तै भदौमा नेकपा माओवादीको केन्द्रीय समितिको चौथो विस्तारित बैठक सम्पन्न भयो। आधार इलाको निर्माणको दिशामा अघि बढौं भन्ने मूल नारा तय भयो। कार्तिक 10 गते छापामारहरूले सल्यानको झिम्मे टावर सुरक्षार्थ रहेको प्रहरी चौकी कब्जा गरे। पूर्वमा काभ्रेको फलाटेमा दिउँसै प्रहरी चौकी कब्जा भयो। सोही दिन पर्साको निर्मल बस्ती र धनुषाको ललियामा रहेका चौकीहरूको कब्जा भयो। फागुन 19 मा दाङको चिराघाट प्रहरी चौकी कब्जा भयो। चैत 5 काभ्रेको अनेकोटमा सेल्टर लिइरहेका 7 जना कलाकारहरूको प्रहरीले आगो लगाएर जिउँदै जलाइ र गोली प्रहार गरी हत्या गर्यो। सो बलिदानी दिनको सम्मानमा चैत 5 गतेलाई सांस्कृतिक प्रतिरोध दिवस मनाइने गरेको छ। यस्तै 2056 साल वैशाख 19 गते रोल्पाको जेलवाङमा रहेको दंगा प्रहरी बेस क्याम्प कब्जा भयो। जेठ 6 मा नेकपा माओवादीका केन्द्रीय सदस्य दिपेन्द्र शर्मा, जनादेशका प्रबन्ध सम्पादक मिलन नेपाली, पूर्वका छापामार प्लाटुन कमान्डर नवीन गौतम र कमला शर्मा लगायतलाई गिरफ्तार गरी बेपत्ता गरियो। आजसम्म 5000 भन्दा बढी नागरिक बेपत्ता छन्। जेठ 31 मा जाजरकोटको लहमा रहेको दंगा बेस क्याम्प कब्जा भयो। भदौ 23 मा
नेकपा माओवादीका वैकल्पिक पोलिट ब्युरो सदस्य सुरेश वागले बासुको गोर्खामा गिरफ्तारपछि हत्या गरे प्रहरीले। असोज 5 मा रुकुमको महतमा रहेको दङ्गा बेस क्याम्प कब्जा भयो। छापामारद्वारा डिएसपी ठुले राई कब्जा भए। फागुन 6 गते रोल्पाको घरती गाउँमा दङ्गा ई प्रकार कब्जा भयो। यसपछि प्रहरीहरू केन्द्रीकृत चैत 21 रुकुमको तकसेरामा रहेको दङ्गा ई प्रकार कब्जा। चैतको अन्त्यमा गोर्खाको हर्मी प्रहरी चौकी कब्जा भयो। 2057 साल असार 19 गते जाजरकोटको 5 कटिया दङ्गा ई प्रकार कब्जा भयो। भदौ 7 मा नवलपरासीको धवाडी इलाका प्रहरी कार्यालय कब्जा भयो। भदौ 14 मा झापा महवारी इलाका प्रहरी कार्यालय कब्जा भयो। असोज 8 गते पहिलो पटक सदरमुकाममाथि आक्रमण भएको थियो। डोल्पा सदरमुकाम दुनैका सम्पूर्ण प्रहरी चौकीहरू र बैंक कब्जा गरियो। असोज 10 गते लमजुङको भोर्लेटारमा इलाका प्रहरी कब्जा भयो। कार्तिक 20 मा रामेछापको दोरम्बा प्रहरी चौकी कब्जा भयो। पुस 5 मा नेपालको इतिहासमा पहिलो पल्ट जिल्ला जनसरकारको घोषणा भयो। पूर्णबहादुर घरती रुकुम जिल्ला जनसरकार प्रमुख भए। फागुनमा नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न भएको थियो। प्रचण्ड पद समेत पारित भएको थियो। त्यो बेलामा अध्यक्षमा प्रचण्ड निर्वाचित भएका थिए। दक्षिण एसियाली फेडरेसनको अवधारणा पारित भएको थियो। आधार इलाका र स्थानीय सत्ता सुदृढ र विस्तार गरौँ, केन्द्रीय जनसरकार निर्माणको दिशामा अघि बढौँ भन्ने मूल नारा तय भएको थियो। चैत 17 मा गोर्खाका 6 महिला बन्दीहरूद्वारा जेल ब्रेक भएको थियो। चैत 19 मा रुकुमको रुकुमकोटमा रहेको दङ्गाको क्याम्प, दैलेखको नौमुलेमा रहेको प्रहरी क्याम्प र दोलखाको मैना पोखरीमा रहेको इलाका प्रहरी कार्यालय कब्जा भएको थियो। त्यस्तै 2058 साल जेठ 8 गते ओखलढुङ्गाको खानी भन्ज्याङ इलाका प्रहरी कार्यालय कब्जा। जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो। वीरेन्द्रको पुरै वंशनाश भएको थियो। जेठ 19 गते 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो। जेठ 20 गते माओवादी अध्यक्ष प्रचण्डद्वारा राजतन्त्रको अन्त्य भएको घोषणा गर्दै गणतन्त्रको संस्थागत विकासका लागि जोड दिइएको थियो। जेठ 22 गते ज्ञानेन्द्रद्वारा आफैलाई राजा घोषणा गरेका थिए। असार 25 मा लमजुङको बिचौर प्रहरी चौकी कब्जा भएको थियो। असार 28 गते रोल्पाको होलेरी चौकीमाथि सबेरै आक्रमण गरी 69 प्रहरी कब्जा भएका थिए। साई सेनाको परिचालन प्रयास भएको थियो सोही बेला। असार 30 मा रामेछापको धोबी डाँडा प्रहरी चौकी कब्जा। साउन 6 मा तेह्रथुमको पोक्लावाङ स्थित प्रहरी चौकी कब्जा। साउन 7 मा बाजुराको पाण्डुसेनमा रहेको प्रहरी चौकी कब्जा। साउन 4 मा माओवादी विरुद्ध सेना परिचालनको विवादका कारण गिरिजा सरकारको पतन, देउवा सरकार गठन भएको थियो। साउन 8 मा पुरानो सत्ताद्वारा युद्ध विरामको घोषणा। त्यसको लगत्तै माओवादीद्वारा युद्ध विरामको सकारात्मक प्रत्युत्तर भएको थियो। साउन 12 गते कृष्णबहादुर मोहराको नेतृत्वमा अग्नि सापकोटा र टोप बहादुर रायमाझी रहेको 3 सदस्यीय माओवादीका वार्ता टोली कीर्तिपुरमा सार्वजनिक। 14 गते पहिलो चरणको वार्ता गोदाबारीमा बस्यो। 28 र 29 गते दोस्रो चरणको वार्ता बर्दियाको ठाकुरद्वारमा। साउन 31 गते विभिन्न राजनीतिक दल र माओवादी बीच भारतको सिलिगुडीमा वार्ता भएको थियो। कार्तिक 28 गते तेस्रो चरणको वार्ता पुनः गोदाबारीमा सम्पन्न भएको थियो। मङ्सिर 6 मा माओवादी अध्यक्षद्वारा पुरानो सत्ताले वार्ता र अग्रामी राजनीतिक निकासको ढोका बन्द गरेको जनाउँदै सचेत रहन जनसमुदायमा आग्रह गरेका थिए। मङ्सिर 8 मा जनमुक्ति सेना नेपालको घोषणा। सर्वोच्च कमान्डर प्रचण्ड भएका थिए। सोही दिन संयुक्त क्रान्तिकारी जनपरिषद नेपालको घोषणा भएको थियो। बाबुराम भट्टराईको नेतृत्वमा 41 सदस्यीय समिति सार्वजनिक भएको थियो। जनसेनाद्वारा दाङको सदरमुकाम घोराई, स्याङ्जाको सदरमुकाम पुतली बजार कब्जा भएको थियो। मङ्सिर 10 मा पूर्व जनसेनाद्वारा सोलु सदरमुकाममा सल्लेरी कब्जा भएको थियो। सिडिओ सहित 137 साई सुरक्षाकर्मीको मृत्यु भएको थियो त्यहाँ। सोही मङ्सिर 11 मा देउवा सरकारद्वारा सङ्कटकालको घोषणा भएको थियो। साई सेनाको औपचारिक परिचालन भएको थियो। साई सुरक्षाकर्मीले जनादेश साप्ताहिक र जनदिशा दैनिकका कार्यालयमा रेड गरी 11 जना पत्रकार गिरफ्तार भएका थिए। मङ्सिर 12 गते साई सेनाद्वारा भीषण अपरेसन सुरु भएको थियो। जताततै गिरफ्तारी, धरपकड, हत्या र राज्य आतंक भएको थियो। मङ्सिर 22 मा साई सेना र प्रहरीको हत्या, गिरफ्तारी र राज्य आतंक विरुद्ध नेकपा माओवादीद्वारा नेपाल बन्द गरिएको थियो। फागुन 4 मा जनसेनाद्वारा अछाम सदरमुकाम र साफे बगर एयरपोर्ट कब्जा गरिएको थियो।
भिडन्तमा 55 शाही सेना र 150 प्रहरीको मृत्यु भएको थियो। त्यस्तै 2059 सालमा वैशाख 19 गते रोल्पाको लिस्ने लेकमा शाही सेनाद्वारा जनसेनाको दिउँसै भिडन्त शाही सेनासँग जनसेनाको दिउँसै भिडन्त भएको थियो। जनसेनाद्वारा बलियो अमेरिकी फोर्टिफिकेसन सहित बनाइएको गाम संयुक्त शाही सुरक्षा बेस क्याम्प कब्जा भएको थियो। जेठ 8 मा मुख्यतः माओवादी विरुद्ध लगाइएको सङ्कटकाल लम्ब्याउन असफल हुने देखेपछि देउवाद्वारा मध्यरातमा संसद विघटन भएको थियो। मध्यावधि निर्वाचनका लागि कार्तिक 27 गते तिथि निर्धारण भएको थियो। जेठमा गिरफ्तार गरिएका जनादेशका पूर्व सम्पादक कृष्ण सेन इच्छुकको हिरासतमै कुटी हत्या भएको थियो। असार 2 मा माओवादी केन्द्रीय सदस्य रितबहादुर खड्काको रौतहटमा हत्या भएको थियो। असार 28 मा भारतीय शासकले दिल्लीबाट असार 27 गते गिरफ्तार गरिएका पत्रकार महेश्वर दाहाल, पार्थ छेत्री सहित 4 जनालाई व्यापक विरोधका बावजुद पहिलो पटक औपचारिक सुपुर्दगी गरिएको थियो। भदौ 23 मा अर्घाखाँचीको सदरमुकाम सन्धि खर्क र सिन्धुलीको भिमानमा रहेको इप्रका कब्जा भएको थियो। असोज 17 मा संसदवादी दलहरूद्वारा चुनाव 1 वर्षपछि सार्न राजा समक्ष बिन्ती गरेका थिए। असोज 18 गते ज्ञानेन्द्रद्वारा देउवा सरकार पतन गरेका थिए। कार्यकारिणी अधिकार कब्जा भएको थियो। कार्तिक 28 मा कर्णाली अञ्चल सदरमुकाम जुम्ला खलङ्गा कब्जा भएको थियो। मङ्सिर 18 मा लाहानमा रहेको इलाका प्रहरी कार्यालय र बैंक कब्जा भएको थियो। माघ 12 मा सशस्त्र प्रहरी महानिरीक्षक कृष्ण मोहन श्रेष्ठ मारिएका थिए। माघ 15 मा माओवादी र पुरानो सत्ताद्वारा युद्ध विरामको घोषणा भएको थियो। माघ 18 मा बाबुराम भट्टराईको नेतृत्वमा रामबहादुर थापा, कृष्णबहादुर महरा, देव गुरुङ र मातृका यादव रहेको 5 सदस्यीय माओवादी वार्ता टोलीको घोषणा भएको थियो। माघ 29 मा युद्ध विराम आचार संहिता जारी भएको थियो। चैत 15 मा वार्ता टोली सार्वजनिक भएको थियो। राजधानीमा पत्रकार सम्मेलन भएको थियो। चैत 20 गते काठमाडौँमा विशाल आमसभा भएको थियो। वार्ता टोलीका सदस्यहरूद्वारा सम्बोधन समेत भएको थियो। त्यहाँ 2060 सालको वैशाख 14 गते दोस्रो युद्ध विरामको पहिलो चरणको वार्ता काठमाडौँको शङ्कर होटलमा बसेको थियो। 27 गते सोही ठाउँमा दोस्रो चरणको वार्ता भएको थियो। साउन 32 मा पुरानो सत्ता र नेकपा माओवादी बीच तेस्रो चरणको वार्ता दाङ हापुरेमा भएको थियो। सोही दिन रामेछापको दोरममा शाही सेनाद्वारा जिल्ला जनसरकार प्रमुख बाबुराम तामाङ सहित 20 जना माओवादी कार्यकर्ता र 1 स्थानीयको हत्या एवं शाही सेनालाई ब्यारेकबाट 5 किमी भन्दा बाहिर ननिस्कन भनेको सहमतिलाई तोडिएकाले वार्ता प्रभावित भएको थियो। भदौ 10 मा नेकपा माओवादीद्वारा युद्ध विराम र वार्ता भङ्गको घोषणा भएको थियो। देशव्यापी प्रतिरोध कारबाही सुरु भएको थियो। काठमाडौँमा जनसेनाद्वारा शाही सेनाको कर्णेल किरण बस्नेतको सफाया भयो। कार्तिक 10 मा जनसेनाले गोर्खा च्याङलीमा थापेको एम्बुसमा परि प्रहरी एसपी सूर्यकुमार श्रेष्ठ सहित 4 जनाको मृत्यु भएको थियो। कार्तिक 11 मा पोखरा नजिकैको डाँडा नाकामा रहेको संयुक्त चेक पोस्ट कब्जा भएको थियो। कार्तिक 16 मा पर्साको पलवा मिलनचोकमा एम्बुसमा 10 शाही सुरक्षाकर्मीको मृत्यु भएको थियो। त्यस्तै कार्तिक 21 मा नेकपा माओवादीका अध्यक्षद्वारा एक विशेष सन्देश मार्फत रेडियो जनगणतन्त्र नेपालको उद्घाटन भएको थियो। कार्तिक 29 मा त्रिभुवन राजपथ खण्डमा जनसेनाले थापेको एम्बुसमा परि शाही सेनाको ब्रिगेडियर सागर बहादुर पाण्डेको मृत्यु भएको थियो। त्यसै मङ्सिरमा नेकपा माओवादी र एमाले बीच भारतको लखनऊमा वार्ता सुरु भएको थियो। पुस 2 मा जनसेनाद्वारा कपिल वस्तुको धान खोलामा थापेको एम्बुस लेफ्टिनेन्ट सहितको 10 शाही सुरक्षाकर्मीको मृत्यु भएको थियो। पुस 25 मा सन्तोष बुढा मगरको अध्यक्षतामा मगरात स्वायत्त गणतन्त्र सरकार 75,000 जनता बीच थवाङमा घोषणा भएको थियो। माघ 2 मा तामाङ स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। अध्यक्षमा हितबहादुर तामाङ भएका थिए। माघ 5 मा खड्गबहादुर विकको अध्यक्षतामा भेरी कर्णाली स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। माघ 15 मा सेती महाकाली स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। अध्यक्ष लेखराज भट्ट निर्वाचित भएका थिए। सोही दिन रामचरण चौधरीको अध्यक्षतामा थारुवान स्वायत्त गणतन्त्र जनसरकार घोषणा भएको थियो। माघ 16 मा तमुवान स्वायत्त गणतन्त्र जनसरकार घोषणा भएको थियो। प्रमुखमा देव गुरुङ भएका थिए। माघ 19 मा किराँत स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। गोपाल खम्बु प्रमुख भएका थिए। माघ 10 मा मधेस स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। प्रमुखमा मातृका यादव चुनिएका थिए।
त्यसै माघमा भारत सरकारद्वारा माओवादी नेताहरू मातृका यादव र सूर्य साले मगरलाई गिरफ्तार गरी नेपाल सुपुर्दर्की गरिएको थियो। फागुन 19 मा जनसेनाद्वारा भोजपुर सदरमुकाममाथि आक्रमण भएको थियो। टावरको सैन्य क्याम्प कब्जा भएको थियो। चैत 7 मा जनसेनाद्वारा म्याग्दी सदरमुकाम बेनीमाथि भीषण हमला भएको थियो। 24 घण्टासम्म सदरमुकाम कब्जा गरिएको थियो। 150 भन्दा बढी शाही सुरक्षाकर्मीको मृत्यु भएको थियो। त्यहाँ चैत 13 गते नेकपा माओवादीका स्थायी समिति सदस्य तथा पूर्वी कमान्ड इन्चार्ज कमरेड किरण भारतीय प्रहरीद्वारा सिलिगुडीमा गिरफ्तार भएका थिए। चैत 22 गते धनुषाको एदुकुवा प्रहरी चौकी कब्जा भएको थियो। चैत 25 गते पशुपति नगर इलाका प्रहरी कार्यालय कब्जा भएको थियो। त्यस्तै 2061 साल वैशाख 31 गते माओवादीको केस तथा मङ्गलसेन प्रथम ब्रिगेडका कमान्डर नेप बहादुर केसी परिवर्तनको आन्तरिक दुर्घटनामा शहादत भएका थिए। जेठ 6 गते डोटीको घण्टेश्वरमा जनसेना शाही सेना भिडन्त भएको थियो। 1.5 दर्जन शाही सेनाको मृत्यु भएको थियो। असार 3 गते अखिल क्रान्तिकारीद्वारा शिक्षण हडताल सहित विविध सशक्त सङ्घर्ष गरेर शाही सत्तासँग सङ्गठनमाथिको आतंककारीको आरोप फिर्ता गराउन सफल भएको थियो। साउन भदौमा माओवादीको केन्द्रीय समितिद्वारा प्रत्याक्रमणको पहिलो योजना सफल पारौँ, वैदेशिक हस्तक्षेपका विरुद्ध व्यापक तयारी गरौँ भन्ने मूल नारा सहितको प्रत्याक्रमणको योजना पारित भएको थियो। भदौ 20 मा माओवादी केन्द्रीय सदस्य शेरमान कुँवर र मोहन चन्द्र गौतमको सिराहामा हत्या भएको थियो। मङ्सिर 1 गते जनसेनाद्वारा धादिङको कृष्णभिरमा एम्बुस थापिएको थियो। शाही सेनाको 1 ट्रक हतियार कब्जा भएको थियो। सोही बेला उक्त भिडन्तको भिडियो नेपाल 1 टेलिभिजनले प्रसारण गरेपछि ठुलो खैला बैला समेत भएको थियो। सोही दिन धनुषाको महेन्द्रनगर इप्रका कब्जा, मङ्सिर 2 बाँकेको खैरी खोलामा धरापमा परि 8 शाही सुरक्षाकर्मीको मृत्यु, सबै हतियार कब्जा। मङ्सिर 5 कैलालीको पाण्डोनमा जनसेनाद्वारा शाही सेनाको कथित रेन्जर बटालियनमाथि हमला, 19 को सफाया, 6 थान M16 सहितका हतियार कब्जा। मङ्सिर 5 मा नुवागाउँ, थवाङ, चुनवाङ सहित मोटर बाटो खन्ने अभियान उद्घाटन। पुस 3 काठमाडौँको साँखु इप्रका जनसेनाद्वारा कब्जा। पुस 7 मा कडाली चिसापानीमा शाही सेनामाथि भीषण हमला गरी 15 शाही सेनाको सफाया। पुस 27 मा धनकुटाको सेउती खोलामा जनसेनाको एम्बुस, 20 शाही सेना सुरक्षाकर्मीको मृत्यु। माघ 19 मा ज्ञानेन्द्रद्वारा देउवा सरकार हटाएर आफ्नो अध्यक्षतामा सरकार गठन, शाही कु विरुद्ध माओवादी अध्यक्षको अपिल। माघ 20 देखि 22 सम्म शाही कु विरुद्ध 3 दिने नेपाल बन्द। फागुन 1 मा माओवादीका अध्यक्षद्वारा देशभरिका जनगणतन्त्र रेडियो मार्फत पहिलोपल्ट श्रव्य सम्बोधन। चैत 20 देखि 30 सम्म माओवादीद्वारा 11 दिने देशव्यापी आम हडताल भएको थियो। त्यस्तै 2062 साल वैशाख 26 गते जनमुक्ति सेनाद्वारा सिराहाको बन्दीपुरमा रहेको सेनाको ब्यारेक मिर्चयाको सशस्त्रको ब्यारेकमा आक्रमण। जेठ 27 गते काभ्रेको नार्केमा शाही सेनामाथि जनसेनाको आक्रमण। त्यसको पर्सिपल्ट घर्ती छापमा अर्को गस्तीमाथि आक्रमण। दुवै आक्रमणमा 22 शाही सुरक्षाकर्मीको मृत्यु। असार 8 मा जनसेनाद्वारा भोजपुरको पानधारेमा शाही सेनामाथि आक्रमण, 8 शाही सेनाको मृत्यु। असार 11 मा जनसेनाद्वारा अर्घखाँचीको खन्दहमा शाही सेनामाथि आक्रमण, लेफ्टिनेन्ट सहित 19 शाही सेनाको मृत्यु। साउन 23 मा कालीकोटको पिलीमा रहेको शाही सैन्य क्याम्प सम्पूर्ण हतियार सहित कब्जा। असोज 18 नेकपा माओवादीद्वारा एकपक्षीय युद्ध विरामको घोषणा। मङ्सिर 7 मा 7 दल र माओवादी बीच भएको 12 बुँदे समझदारी सार्वजनिक। मङ्सिर 13 मा माओवादीद्वारा केन्द्रीय समिति बैठकका निर्णयहरू सार्वजनिक। प्रत्याक्रमणको दोस्रो योजना ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिको घोषणा। मङ्सिर 14 मा शाही सेनाद्वारा हेलिकप्टरबाट हानेको गोली लागेर डिभिजन कमान्डर किम बहादुर थापा सुनिलको शहादत। मङ्सिर 17 मा माओवादीद्वारा एकपक्षीय युद्ध विराममा 1 महिना थप। पुस 18 मा माओवादीद्वारा युद्ध विराम भङ्गको घोषणा। देशभरि प्रतिरोध सुरु। माघ 1 जनसेनाद्वारा राजधानीका थानकोट र ददीकोट यी प्रकारहरू कब्जा। माघ 8 मा पश्चिम सैन्य कमान्डद्वारा पाल्पा सदरमुकाम तानसेन कब्जा। माघ 26 मा माओवादी र 7 दलको बहिष्कारका कारण कथित नगर निर्वाचन पूर्णतः ध्वस्त। माघ 27 मा जनसेनाको पश्चिम सैन्य कमान्डद्वारा रूपन्देहीको सुनवलमा शाही सेनाका 5 ट्रक फोर्समाथि आक्रमण, 25 शाही सेनाको मृत्यु, भारी मात्रामा हतियार कब्जा। चैत 24 7 दल र माओवादी संयुक्त शान्तिपूर्ण आन्दोलन सुरु।
2063 सालमा वैशाख 11 गते व्यापक जनसहभागिताबाट शान्तिपूर्ण संयुक्त जनआन्दोलन सफल राजाद्वारा आन्दोलनकारी 7 दलका माग स्वीकार गरी विघटित प्रतिनिधि सभाको पुनःस्थापना, जेठ 4 मा पुनः स्थापित प्रतिनिधि सभाको बैठकद्वारा संविधान सभाको निर्वाचन गराउने घोषणा, जेठ 12 मा नेपाल सरकार तथा माओवादी पक्षका नेताबीच पहिलो शीर्षस्थ वार्ताद्वारा 25 बुँदे युद्ध विराम आचार संहिता जारी, असार 2 मा नेपाल सरकार 7 दल र माओवादी बीच शिखर वार्ता, आफ्नो लामो भूमिगत जीवनबाट माओवादी अध्यक्ष सार्वजनिक 8 बुँदे सहमति, साउन 24 गते सरकार माओवादीद्वारा संयुक्त राष्ट्र संघलाई संयुक्त रूपमा एकै बेहोराको पत्र प्रेषित, कार्तिक 22 मा 7 दल र माओवादी बीच ऐतिहासिक शिखर वार्ता, 6 बुँदे शान्ति सहमति, राज संस्थाको निर्णय संविधान सभाको पहिलो बैठकले गर्ने निर्णय, मङ्सिर 5 मा सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्ड बीच 10 बुँदे ऐतिहासिक विस्तृत सम्झौता, 11 वर्षे माओवादी जनयुद्धको समाप्तिको घोषणा र माघ 1 गते नेपालको अन्तरिम संविधान जारी, संविधान सभाको चुनाव गर्ने अठोट, चैत 18 मा नेकपा माओवादी सहितको अन्तरिम सरकार गठन। नेपालको ऐतिहासिक जनयुद्ध यसरी सुरु भएर यसरी अन्त्य भएको थियो। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो भिडियो बनाएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजलाई भने यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।